अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला अशरफिल अंबियाई वल मुरसलीन नबीना मुहम्मद व अला आलिहि व सहबिहि अजमाइन अम्मा बाद। प्रिय दर्शकबिन, अस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहू। अलबदिया इस्लामिक सेंटर द्वारा प्रसारित ऑनलाइन शिक्षक कार्यक्रम में यसपटक हामी तौहीद अंतर्गत इबादत को तफसीर उपशीर्षक माथि कार्यक्रम संचालन गर्दछु र अन्त्यमा केही प्रश्न सोधिने छ जसको जवाब ऑनलाइन मार्फत नै दिनुपर्ने हुन्छ। त साथीहरू, अब लागौ कार्यक्रम संचालन तरफ। इबादत को तफसीर। इबादत को केही शाब्दिक अर्थ। तजल्लुल र खुजू को हो, यानी ताबेदारी र खुशी को साथ भक्ति गर्नु हो। तरीकुम मुअब्बद, यानी हमारा रामरो बाटो। शरीयत में इबादत को अर्थ जसो कि शेखुल इस्लाम रहमहुल्लाह ले भनेको छ, यो अल्लाह को इताअत छ। त्यसै अहकाम लाई मानेर जसलाई अल्लाह तालाले आफ्नो रसूल मार्फत मौखिक हामीसम्म पुगाएको छ। निज इबादत को अर्को परिचय पनि तपाई शेखुल इस्लाम रहमहुल्लाह ले बयान गर्नुभयो। इबादत एउटा जामे इस्म छ, यो शामिल छ हरेक इस काम को जो अल्लाह तालालाई महबूब र पसंदीदा छ, चाहे त्यो अफआल माध्य हो या अक़वाल माध्य होस। बरु यो प्रत्यक्ष जाहिरी होस या बातनी होस, यानी आधा देखी त्यो वाक्य हुँदै हो जो आन्तरिक हुन्छ। त्यसैले एक मुस्लिम माथि बहैसियत मुस्लिम वाजिब हुन्छ कि यस एतकाद विश्वास को साथ रब्बुल आलमीन एक्लै छ। त्यसर्थ हरेक किसिम को इबादत मात्र यसको लागि अंजाम दिउँ। निज यस सबै इबादत को यस तरीका माथि अंजाम दिउँ जसलाई अल्लाह को रसूल सल्लल्लाहु अलैहि वसल्लम ले हाम्रो लागि कौलन र आमलन भनेर गरेर बनाएको छ। इबादत को अनवा तरह तरह को तरीका माध्य केही चीज यस प्रकार छन् जस्तै नमाज, तवाफ, काबा, हज, रोजा, नजर, एतकाद, ज़बह,
सजदा, रुकू, डर, रगबत, खशियत, तवक्कुल यस्तो इस्तेगासा अर्थात मदद माग्नु, रेजा उम्मीद राख्नु यसको बाहेक पनि अरू धेरै सम्भावना अक्सामहरू छन् जुन इबादतमा शामिल छ, जसलाई अल्लाह ताआलाले कुरानमा बयान फरमाएको छ। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले आफ्नो कौल या फेल ले गरेर हाम्रो लागि मशरू गरिदिएको छ, जुन सुन्नते सही मा छ। अब कुनै व्यक्ति इबादत मध्ये कुनै पनि इबादत अल्लाह बाहेक कसै अरूको इबादत गरेको छ भने त्यो मुश्रिक छ र ऊ शिर्क गरेको छ, जस्तो कि अल्लाह रब्बुल इज्जतले फरमाउनु हुन्छ। अऊज़ु बिल्लाहि मिनश शैतानिर रजीम वमन यदउ मअल्लाहि इलाहन आखर ला बुरहान लहु बिहि फइन्नमा हिसाबुहु इन्द रब्बिहि इन्नहु ला युफ्लिहुल काफिरून। अर्थात जो सुकै व्यक्तिले अल्लाहको साथमा कुनै अर्को पुजिएलाई पुकार्दछ जसको बारेमा उसको साथमा कुनै प्रमाण छैन, त उसको हिसाब उसको पालनकर्तासित छ। निश्चय नै अवज्ञाकारीहरू कहिल्यै सफल हुने छैनन्। र अल्लाह तबारक व तआलाले अर्को ठाउँमा भन्नुभएको छ, वअन्नल मसाजिद लिल्लाहि फला तदउ मअल्लाहि अहदा। अर्थात यो कि मस्जिदहरू अल्लाहकै लागि मात्र हुन्, त्यसर्थ अल्लाहसँग कुनै अरूको पूजा नगर। शिर्क हुने पहिलो घटना। शिर्क हुने पहिलो घटना जब तिमीलाई शिर्कको सम्बन्धीमा जानकारी भयो भने यो पनि जानकारी राखौ कि शिर्क सबभन्दा पहिले कहाँ भयो। शिर्क पहिलो कौम नूहमा भयो, जब अल्लाह तालाले उसको कौमतिर रसूल बनाएर पठायो अनि उहाँले आफ्नो अनुयायीहरूलाई आदेश दियो कि उनीहरू सम्पूर्ण बुतहरूलाई छोडिदिऊ अनि एक अल्लाहको भक्तितिर बोलायो। फेरि उसको अनुयायीहरू विरोध उत्रियो र आफ्नो मूर्ति पूजा गरी राख्ने जिद गरेर नूह अलैहिस्सलाम ला छुट्टा हो भनेर इन्कार गरी सधन रूपमा यसको शिक्षालाई स्वीकार गर्यो अनि तकलिफ पहुँचायो अनि भन्न थाल्यो, जस्तो कि कुरान करीममा छ, वक़ालू ला तज़रुन्न आलिहतकुम वला तज़रुन्न वद्दन वला सुवाअन वला यगूस व यऊक व नस्रा। अर्थात र उनीहरूले भन्न थाले कि आफ्ना पूज्यहरूलाई कदापि नछाड्नु
र खास गरी वो र स्वा र यगुस र यऊक र नस्रलाई कदापि प्रत्येक न गर्नु। यस आयतको स्पष्ट रूप स्पष्टीकरण सही अल बुखारी में इब्ने अब्बास रज़ियल्लाहु अन्हु सँग मरवी छ कि यो सम्पूर्ण नामहरू नूह अलैहिस्सलाम को कौम को राम्रो र ईमानदार मानिसहरू को हो। जब यिनीहरू वफात पाइसक्यो, शैतान लईन उसको कौम सँग यो कुरा भन्यो कि तिमीहरू आफ्नो मजलिसहरू र बैठकहरूमा यस सालेह व्यक्तिहरूको तस्वीरहरू र मुजस्समा बनाएर नसब गरी हाल र उसको नामबाट याद गर्ने गर। उनीहरूले यस्तो गरियो मगर उनीहरूको इबादत गर्ने मस्जिदहरू बनाउने मानिसहरू पनि मरिसकेपछि र उसको पहिचान शक्ति पनि मिटिसकेपछि फेरि उनीहरूको इबादत पनि सुरु भयो। अल्लामा हाफिज इब्ने क़य्यिम ले फरमाउनु भयो कि धेरै सफल सलफ सालेह रहमतुल्लाह अलैह को कुरा भनेको छ कि जब ती सलफ राम्रो मानिसहरू मरिसकेपछि उसको कबर माथि मस्जिद जमाएर एतेकाफ बस्न थाल्यो। फेरि उनीहरूको अनुहारको चित्र बनाए हालियो। फेरि जसरी समय बित्यो गयो र समय लामो हुँदै गयो उनीहरूको इबादत पनि सुरु भइहाल्यो। शिर्क पाइने असल कारण सालेहीनहरूको स्थानमा गुलु गर्नु। यो कुरा मालूम भइहाल्यो कि सालेहीनको शानमा गुलुको सबब बनी आदम को अंदर शिर्क पाइयो। गुलु का अर्थ कसैको इज्जतमा कौली र एतकादी तौरमा हदभन्दा अधिक बढ्नु हो। त्यसैले अल्लाहले फरमायो या अहलल किताब ला तगलू फी दीनिकुम वला तक़ूलू अलल्लाहि इल्ला हक़ इन्नमल मसीहु ईसा इब्नु मरियम रसूलुल्लाहि व कलिमतुहु अलक़ाहा इला मरियम व रूहुम मिन्ह। अर्थात ए अहले किताब अर्थात यहूदी ईसाई आफ्नो धर्म को सीमा लंघन न गर र अल्लाह को बारे में सत्य बहे और केही न भन। मरियम को छोड़ा ईसा मसीह अलैहिस्सलाम ले
त अल्लाह थिए न अल्लाह का छोरा बरु अल्लाह का रसूल मात्र र उसको पवित्र संदेश वाहक सम्म थिए जो अल्लाह को वाणीबाट पैदा भए जसलाई अल्लाहले मरियमलाई प्रदान गरेको थियो र उसको तर्फबाट पठाएको एउटा रूह अर्थात आत्मा थिए। इन्नल्लाह इन्दहु इल्मुस साअह व युनज़्ज़िलुल गैस व यअलमु मा फिल अर्हाम व मा तदरी नफ्सुम माज़ा तक्सिबु गदा व मा तदरी नफ्सुम बिअय्यि अर्ज़िन तमूत इन्नल्लाह अलीमुन खबीर। अर्थात निसंदेह क़यामत अर्थात अंतिम दिन को ज्ञान अल्लाहलाई नै छ र उसैले जल वृष्टि गराउँछ र उसैले गर्भाशयहरूमा भएको कुरा जान्दछ अर्थात नर छ कि मादा र कुनै व्यक्तिलाई थाहा छैन कि भोलि उसले के गर्ने छ र कुनै मानिसहरूलाई थाहा छैन कि कुन भूभागमा उसको मृत्यु हुनेछ। याद राख अल्लाह नै सबै जान्नेवाला र प्रत्येक कुरासित अवगत छ। र अर्को ठाउँमा अल्लाहले भन्नुहुन्छ कुल ला अमलिकु लिनफ्सी नफअन वला ज़र्रा इल्ला मा शाअ अल्लाह वलौ कुन्तु अअलमुल गैब लस्तक्सरतु मिनल खैर वमा मस्सनी स्सू इन अना इल्ला नज़ीरुन व बशीरुन लिकौमिन युमिनून। अर्थात भनिदिनुस् मसँग आफ्नो निम्ति पनि कुनै लाभको अधिकार छैन र न कुनै हानिको, तर त्यति मात्र जति अल्लाहले चाहेको हुन्छ र यदि म अदर्शका कुरा जान्ने भए मैले धेरै नाफा प्राप्त गरिहाल्थे र मलाई कुनै नोक्सानी हुने थिएन। म त मात्र सचेत गराउने र शुभ समाचार दिनेवाला हुँ त्यस्ता मानिसहरूलाई जसले ईमान ल्याएका छन्। अर्को ठाउँमा अल्लाहले भन्नुभएको छ कुल ला यअलमु मन फिस समावाति वल अर्द मा फिस समावाति मन फिस कुल ला यअलमु मन फिस समावाति वल अर्दिल गैब इल्लल्लाह। अर्थात भनिदिनुस् कि जो आकाशहरू र धरतीमा छन् अल्लाह बाहेक कोही अन्तर्यामी छैन। तौहीद को तीसरो किसिम तौहीद अस्मा व सिफात। तौहीद अस्मा व सिफात को आशय यो हो कि अल्लाहले आफ्नो किताब कुरानमा वर्णन करे बमोजिम व उसका संदेश वाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम ले उसका जुन नाम र विशेषताहरू बताउनु भएको छ तिनलाई यस प्रकार अल्लाहको लागि साबित मान्नु पर्दछ जस्तो उसको महानता र दबदबाको लायक छ बिना तावील तमसील
तातिल तथा तकीफ का तिनलाई सिद्ध पार्नु पर्दछ। ताविल को अर्थ अल्लाह का नाम तथा विशेषताहरूको उल्टा व्याख्या गर्नु। तमसील अल्लाह का नाम तथा विशेषताहरूको कुनै वस्तुको रूपमा उदाहरण दिनु। तातिल अल्लाह का नाम तथा विशेषताहरूलाई बेनाम र निर्थक समझनु। तकीफ अल्लाह का नाम तथा विशेषताहरूलाई कुनै आकारको रूपमा वर्णन गर्नु। पहिलो तरिका अल्लाह को नाम बेहतरी र राम्रो छ अनि उसको सिफात पनि अजीम छ। अल्लाहले भन्नुहुन्छ वलिल्लाहिल मसलुल आला, अर्थात अल्लाहको लागि त उच्च विशेषता छ, ऊ सर्वशक्तिमान र बुद्धिमत्ता सम्पन्न छ। अल्लाहले अर्को ठाउँमा भन्नुभएको छ वलिल्लाहिल अस्माउल हुस्ना फदऊहु बिहा, अनि अल्लाहको राम्रो राम्रो नाम अल्लाहको लागि छ भने त्यस नामहरूले अल्लाहलाई नै मासूम गर। दूसरो तरीका अल्लाह को नाम तौकीफी छ। उसको मर्जा मात्र किताबुल्लाह र सुन्नते रसूल सल्लल्लाहु अलैहि वसल्लम छ अनि यो नाम कुनै खास आदत सम्ममा महदुद छैन, बरु उन नामहरू मध्ये मात्र केही जानकारी हामीलाई थाहा छ। अल्लाह ताला भन्छ कुल इन्नमा हर्रम रब्बिल फवाहिश मा ज़हर मिन्हा व मा बतन वल इस्म वल बग्य बिगैरिल हक़्क़ि व अन तुश्रिकु बिल्लाहि मा लम युनज़्ज़िल बिही सुल्तानन व अन तक़ूलू अलल्लाहि मा ला तअलमून, अर्थात भनिदिनुस् कि बरु मेरो प्रभुले त निर्लज्जताका कुराहरू चाहे ती खुला रूपमा हुन् व गोप्य र प्रत्येक पापलाई र अकारण कसैमाथि अत्याचार गर्ने कुरालाई त्याजे बनाएको छ र कसैलाई अल्लाहको साझेदार ठान्ने कुरा जसको निम्ति उसले कुनै प्रमाण प्रदान गरेको छन् र अल्लाहको बारेमा तिमीलाई कुनै ज्ञान नभएको कुरा गर्न पनि त्याजेछ। तीसरो तरीका अल्लाह ताला को कुनै नाम व सिफत लाई तमसील सँग प्रमाणित गर्नु जायज छैन। अल्लाह भन्छ लैस कमिस्लिही शैउन व हुवस समीउल बसीर, यो जस्तो कुनै वस्तु छैन जुन सुन्ने र देख्नेवाला छन्।
र चौथो तरीका दुई नामहरूको एक हुन्। नामहरूको दुईटे मुसम्ममको एक चौथो तरीका अल्लाह व अल्लाहको नामहरू र उसको सिफतको मानी मालूम छ तर उसको कैफियत मजहूल छ। यसलाई वाजिब यसलाई बजुज अल्लाह के अल्लाह को कोई पनि जाँदैन। अल्लाहले फरमाउनुहुन्छ वला युहीतून बिही इल्मा, अर्थात कुनै प्राणीको ज्ञान उसमाथि हावी हुन सक्दैन। पाँचौं तरीका या कायदा दुई नामहरूको एक हुन, यसबाट दुईवटै मुसम्ममको एक हुन लाजिम आउँदैन। अल्लाह व अल्लाह तालाले आफ्नो लागि धेरैवटा नाम राखेको छ अनि त्यस नामहरूबाट अल्लाहको केही मखलुकहरूको नाम पनि राखिएको छ। यस प्रकार अल्लाह तालाको आफ्नो मुत्तसफलाई पनि धेरै सिफातबाट मुत्तसफ पनि गरेको छ। जस्तै सम र बसर, सुन्नु र देख्नु। मात्र एक व्यक्ति जुन समी छ यानी सुन्नेवाला र यस प्रकार छैन जस्तो अल्लाह समी या सुन्नेवाला छन् अनि यसै प्रकार एक बाहे अनि देख्नेवाला यस्तो छैन जस्तो कि अल्लाह ताला छन्। वसल्लल्लाहु अला नबियना मुहम्मद व अला आलिहि व सहबिहि अजमाइन।